कसरी पढाउने, कसरी लैजाने भन्ने कुरा स्पष्ट रूपमा निर्देशित गरेको हुनाले त्यो पाठ्यक्रमको कार्यान्वयन, त्यसले दिएको निर्देशनलाई हुबहु हामीले कसरी पालन गर्न सकिन्छ भन्ने सन्दर्भमा केही अपुग भयो कि भन्ने मैले अनुभव चाहिँ गरेको छु। पाठ्यक्रम परिवर्तन भएर सायद 3-4 वर्ष हाम्रो भइसक्यो, तर त्यसलाई हामीले कार्यान्वयनमा लैजान चाहिँ सकिरहेका छैनौँ। म आफैले पनि पुरानै तरिकाले पठन पाठन गरिरहेको छु, म आफू पनि सन्तुष्ट छैन। सायद यो कुरालाई परिपूर्ति गर्न आज यहाँ मञ्चमा आसीन हुनुहुने सम्बन्धित निकायका हामी सबैले, शिक्षक, अब अभिभावकले त माग्ने नै भयो, विद्यालय व्यवस्थापन समिति, स्थानीय निकाय, हामी सबैले यसलाई चाहिँ अलिकति कार्यान्वयनको बाटोमा लैजानुपर्छ कि भन्ने मैले अनुभव गरेको छु। दोस्रो कुरा, म शिक्षकहरूको सम्बन्धमा बोल्छु। बिस्तारै हाम्रो विद्यार्थी सङ्ख्या घट्दैछ, नजिक स्कुलहरू खोल्दैछन्, एउटा कारण त त्यो भइहाल्यो। अर्को कुरा, हामी पछिल्लो समयमा छिन्न भिन्न ठाउँमा जागिर खान जाने सन्दर्भमा आफ्ना बालबालिकाहरूलाई अब यातायात लगायत सूचनाको पनि व्यवस्था भइसकेको हुनाले फरक फरक ठाउँमा पढाउन लैजाने प्रचलन, बालबच्चाहरू थोरै जन्माउने प्रचलनले गर्दा सङ्ख्याहरू हाम्रो एकदम घट्दै गइरहेको छ। विद्यार्थी सङ्ख्या घट्दै जाँदाखेरि शिक्षकहरूको सङ्ख्या पनि स्वभावैले घट्दै गएको छ। कतिपय अवस्थामा त कक्षा नै खाली हुने हो कि भन्ने पनि हामीलाई समस्या परिरहेको छ। पछिल्लो समय हाम्रा बिल्डिङहरू भवनहरू बन्दैछन्, ठुल्ठुला योजनाहरू हामीलाई पढ्दै आइरहेका छन्, त्यो एकदम राम्रो कुरा हो, तर त्यो भवनमा राखेर कसलाई पढाउने भन्ने एउटा चाहिँ समस्या हाम्रो अगाडि आइरहेको छ। र केहीले क्वालिटी एजुकेसनको माग गर्दै, राम्रो गुणस्तरीय शिक्षाको माग गर्दै बच्चाहरूलाई अन्यत्र लगेको पनि हामीले पाएका छौँ, र त्यसलाई कसरी हामीले यहाँ इन्भल्भ गराउने, कसरी तिनलाई राख्ने भन्ने कुरामा हामी सबैले विचार गर्नुपर्ने कुरा चाहिँ छ। र त्यसका लागि शिक्षकहरू, पर्याप्त मात्रामा शिक्षकहरू हुनु जरुरी छ, र अहिले त मेरो थपिँदै अब 7-8, 8-9 होला जस्तो गरिसकेका छ। सबै साथीहरूको 8-9 पिरियडमा हुन्छ कि बहुकक्षा नै गर्ने हो कि 8-9 पनि भने जस्तो हुन लागिरहेछ। अब मुस्किलले दरबन्दी हामीले थामिरहेका छौँ, किनभने कक्षा अनुसारको दरबन्दी भएन भने त यो मुस्किल कुरा रहेछ, कसरी क्वालिटी एजुकेसन आउला भन्ने चाहिँ एउटा प्रश्न मलाई उठिरहेको छ। अब यसलाई पनि समाधान होला सायद कुनै उपायले, होइन, विद्यालय मर्ज गरेर हुने कसरी हुने हो, यसको पनि समाधान होला। अब त्यसलाई व्यवस्थापन गर्नलाई व्यवस्थापन समितिले पनि विचार गर्नुपर्छ कि भन्ने मलाई लागिरहेको छ। र शिक्षकहरूको अर्को एउटा समस्या छ हामीसँग, मैले विशेष त व्यवस्थापन समितिलाई आग्रह गर्न चाहन्छु, अब सकिन्छ भने स्थानीय निकायले पनि त्यसलाई विचार गरिदिँदा हुन्छ। हाम्रा अस्थायी सरहरू, शिक्षकहरू बडा समस्यामा हुनुहुन्छ, भर्खरै निस्किने दिन आइहाल्यो। हाम्रा कर्मचारीहरू असाध्यै समस्यामा हुनुहुन्छ, भोलि निस्कने हो कि पर्सि निस्कने हो भन्ने खालको छ, समय आइसक्यो तर उहाँहरूलाई निस्कने बेलामा केही पनि छैन। हामी त पेन्सन पाउला थाहै भइसकेकाहरूले, हामीलाई एउटा व्यवस्था छ, सरकारले गरेको छ, तर उहाँहरूको अब उहाँहरूको विषयमा केही पनि गरेको छैन। हामीले उच्च माध्यमिक विद्यालय चलाएका छौँ 11-12, तर त्यो असाध्यै मुस्किल ढङ्गले 2 मात्रै दरबन्दी हामीले प्राप्त गरेका छौँ, र हामीले तलबाट त्यो मेन पावरलाई लगेर, होइन, जबरजस्ती कसरी हुन्छ त्यसलाई चलाउने काम गरेका छौँ। उहाँहरूको सेवा सुविधा शर्तको बारेमा तलब बाहेक अरू कुनै पनि निश्चितता छैन, लामो समयसम्म यो अड्कियो। हाम्रो कर्मचारीहरू पनि त्यही समस्या छ, निस्कने दिन आइपुग्यो, अब रित्तो हात निस्कनु पर्ने छ। मलाई के लागिरहेको छ भने कम्तीमा व्यवस्थापन समिति अथवा स्थानीय निकाय कताबाट हुन्छ एउटा कोष बनाएर उहाँहरूलाई निस्कने बेलामा खाली हात, होइन, जान नपरोस् भन्ने खालको यो वातावरण नयाँ समितिले बनाइदियो भने, होइन, थोरै भए पनि उहाँहरूलाई चाहिँ एउटा प्रेरणाको स्रोत मिल्छ कि भन्ने मैले चाहिँ आशा लिएको छु। यतातिर पनि यहाँहरूको ध्यान जान नै छ, र अब भन्नुपर्ने बोल्नुपर्ने त धेरै थियो, र अब यसै सन्दर्भमा पौषा स्मृति कोषको बारेमा पनि मैले थोरै कुरा भन्नै पर्ने थियो, तर समयको अभावले मैले धेरै कुरा बोल्न चाहिनँ। हाम्रो यस विद्यालयलाई लामो समयसम्म सेवा गर्नुहुने गणेश बहादुर रोका र पोविसरा दुवैजनाको नामबाट गणेश पोविसरा स्मृति कोषको स्थापना भएको छ। उहाँहरूले हाम्रो विद्यालयलाई धेरै पहिलादेखि हेर्दै आउनुभएको छ। मैले थाहा पाएसम्म 2034 सालदेखि उहाँ यो विद्यालयको समितिमा रहेर सायद 3 कार्यकाल हो कति हो त्यतिसम्म उहाँ रहनुभएको छ। उहाँ कर्मचारी भए पनि हाम्रो विद्यालयलाई पटक पटक उहाँले सहयोग गर्दै अहिलेसम्म पनि झन्डै आधा शताब्दी 50 वर्ष जति उहाँले विद्यालयलाई हेर्दै आउनुभएको छ, र अहिले पनि फेरि उहाँहरूका सन्ततिहरूले फेरि
विद्यालयलाई नै सहयोग गर्ने गरी समग्र मंगला गाउँपालिकालाई नै एउटा फाइदा पुग्ने गरी एउटा कार्यक्रम चाहिँ उहाँहरूले ल्याउनु भएको छ र उहाँका कार्यक्रमहरू अहिले घोषणा पनि गर्नुहुनेछ उहाँहरूलाई पनि म एकचोटि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम लामो समयसम्म रहोस् यसले हाम्रो मंगला गाउँपालिकाको शिक्षालाई खेलकुदलाई सहयोग गरोस् भन्दै मेरा शब्दहरू यतिमै अन्त गर्छु हस्त धन्यवाद नमस्ते